विनोद, आज उम्मेदवारी दर्ता कस्तो रह्यो मुगलिनमा जानकारी गराउनुस्। गौतम, यतिखेर हामी यो इच्छाकामना गाउँपालिकाको जुन कार्यालय रहेको छ, निर्वाचनको कार्यालय, यहाँ लिएर अहिले मतदान दर्ता गर्ने कार्यक्रम भइरहेको छ। यतिखेर नेकपा एमाले, नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो उम्मेदवारहरूको दर्ता गराइसकेका छन् भने अहिले माओवादी केन्द्रले चाहिँ दर्ता गर्ने क्रममा छ। अहिलेसम्म नेपाल मजदुर किसान पार्टीको पनि यहाँनिर दर्ता भएको हामीले जानकारी पाएका छौँ। त्यस्तै नयाँ शक्तिकोले पनि दर्ता गरिसकेको छ भने माओवादी केन्द्रको चाहिँ अहिले दर्ता हुने क्रम जारी छ। गौतम, किन ढिलाइ भयो? किनभने समय त सकिसकेको छ, निर्वाचन आयोगले तोकेको। यो उम्मेदवारी दर्ताको ढिलाइ हुनुको कारण प्रमुख निर्वाचन अधिकृतको कार्यालयले के कारण बताएको छ? पक्कै पनि गौतम, यो ठाउँ अलिकति भौगोलिक दृष्टिकोण पहाडी अलिकति पिछडिएको ठाउँ भएको कारणले गर्दाखेरि यहाँनिर जुन उम्मेदवारहरू जुन अलिक टाढाबाट आउनुपर्ने भएका कारणले गर्दाखेरि केही ढिला हुन गएको, त्यसलाई सहजै स्वीकारेर यहाँनिर चाहिँ अहिले पनि मतदान उम्मेदवार मनोनयनको दर्ता कार्यक्रम चाहिँ अगाडि बढिरहेको छ। गौतम, विनोद, त्यहाँ इच्छा कामना गाउँपालिकाका आम मानिसहरूले के भनिरहेका छन्? उम्मेदवार दर्ता गराउन आउने उम्मेदवारको प्रतिक्रिया के छ? 20 वर्षपछि स्थानीय चुनाव हुँदैछ, यस विषयलाई लिएर उनीहरू कतिको उत्साहित छन्? गौतम, पक्कै पनि यो 20 वर्षपछि चाहिँ स्थानीय तहमा चाहिँ यसरी निर्वाचन हुन लागिरहेको छ र यहाँका कुनै पनि पार्टीहरू कुन पार्टीले जित्छ भन्ने कुरा पनि अझै पनि हामीले त्यहाँ भन्न सक्ने अवस्था छैन। जुनै पनि पार्टीदेखि बाजागाजासहित चाहिँ त्यत्तिकै मात्रामा चाहिँ समर्थकहरू उनीहरूको आएका छन् र उनीहरू पक्कै पनि होसिएका छन् आफ्नो गाउँठाउँको विकासका लागि, हरेक सेवा सुविधाहरू लिनका लागि भरतपुरसम्म पुगिराख्नुपर्ने जुन अवस्था थियो त्यो अब आफ्नै ठाउँमा चाहिँ हुने जुन भएको छ, त्यो हिसाबले पनि उनीहरू होसिएका छन्। उनीहरूले चाहिँ के आश लिएर चाहिँ उनीहरू लागिरहेका छन्। गौतम, जानकारीका लागि धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ, चितवन जिल्लाको इच्छा कामना गाउँपालिकाको निर्वाचन अधिकृतको कार्यालयबाट अहिले त्यहाँ भइरहेको मनोनयन दर्ताको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। चितवनको एउटा मात्रै गाउँपालिका इच्छा कामना गाउँपालिका, र यहाँ पनि मनोनयन दर्ताको काम चलिरहेको छ। अहिले माओवादी केन्द्रका तर्फबाट मनोनयन दर्ता भइरहेको